आज हामी निर्वाचन प्रमुखको कार्यालयमा उपस्थित भयौँ र लामो छलफल गऱ्यौँ आयुक्तज्यूहरूसँग। निर्वाचन आयोगमा दर्ता भएका 135वटा पार्टीहरू कति वैधानिक छन्, कति अवैधानिक छन्। पार्टीहरू वैधानिक भयो, संविधान अनुसार चल्यो, राजनीतिक दलको ऐन र कानुन अनुसार चल्यो भने, आफूमा नै आदर्श कायम गर्यो भने बल्ल मुलुक राम्रो हुने कुरा हो। त्यसकारणले आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीकै तर्फबाट पनि हामी 23 जना केन्द्रीय सदस्यहरू सहितको टिम यहाँ उपस्थित भयौँ र नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, विभिन्न पार्टीको नामहरू बीचबीचमा धेरै पार्टीहरू, जस्तै 2064 सालमा निर्वाचन आयोगमा दर्ता भयो नेकपा माओवादी, 65 सालमा एकीकृत माओवादी केन्द्र, त्यसपछि आएर 69 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। यी हुँदै हामी पनि त्यसमा आबद्ध थियौँ र अहिले आएर चाहिँ सर्वोच्च अदालतको फैसलाले, जो फागुन 23 गतेको फैसलाले जुन पार्टी एकीकरण नेकपा एमाले र माओवादी केन्द्रको बीचमा पार्टी एकीकरण भएको थियो, त्यो पार्टी एकीकरणलाई सर्वोच्च अदालतको 23 गतेको फैसलाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आफ्नो ठाउँमा, नेकपा एमाले आफ्नो ठाउँमा रहन पुग्ने बाध्यात्मक स्थिति सिर्जना गर्यो। नेपालका कम्युनिस्ट पार्टीहरू एकीकृत भएको सन्दर्भमा यस प्रकारको स्थिति सिर्जना हुँदा हामी पार्टी एकीकरण हुँदाखेरि त्यसको अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो र हामी त्यसैमा आबद्ध भयौँ। जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रतिरका पनि त्यसैमा आबद्ध भयौँ। को वैधानिक को अवैधानिक भन्ने सन्दर्भ पनि व्यापक रूपमा चल्यो। त्यही सिलसिलामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट आज कैयौँ सांसदहरूलाई, 4 जना सङ्घीय सांसदहरूलाई र अन्य प्रदेश सांसदहरू 9 जना र स्थानीय निकायमा निर्वाचित भएका 100 जना प्रतिनिधिहरूमाथि कारबाहीको डन्डा चलाइयो र त्यो कारबाही अवैधानिक छ कि पार्टी नै अवैधानिक छ, पार्टी नै संस्थागत भएको छैन, विधि सम्मत छैन। किन भन्नु होला भने 69 साल माघको 20 देखि 26 गते महाधिवेशन भयो, त्यसपछि पार्टीको महाधिवेशन भएको छैन। 9 वर्षसम्म पार्टी महाधिवेशन भएन। निर्वाचन आयोगमा 73 सालभित्र हामी महाधिवेशन गर्छौँ भनेर जानकारी गरियो, तर पार्टीको महाधिवेशन हुन सकेन। 73 सालमा के गरियो? निर्वाचन आयोगमा दर्तै नभएका पार्टीहरूलाई कानुनले चिन्दैन। 10 वटा पार्टीको बीचमा गौरवशाली पार्टी, क्रान्तिकारी पार्टी, स्वतन्त्र पार्टी, विभिन्न पार्टी भनेर 10 वटा पार्टीको बीचमा पार्टी एकीकरण गरियो भन्ने घोषणा गरियो माओवादी केन्द्रको तर्फबाट। तर त्यो अवैधानिक ढङ्गले पछि बाबुरामजी फुट्नुभयो, विप्लवजी जानुभयो, अलग हुनुभयो, अनि वैद्यजीहरू अलग हुनुभयो। त्यो अलग भएका साथीहरू समेत जाँदाखेरि खासै माओवादीमा रहने तत्त्व चाहिँ मूल गुदो चाहिँ त्यहाँभित्र रहेन। नरहेपछि फेरि उहाँहरू को आउनुभयो, को जानुभयो। हामी वैधानिक, हामी चाहिँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरू हामी हौँ र त्यसपछि ती आएका साथीहरूलाई समेत लिएर अवैधानिक ढङ्गले कारबाहीको डन्डा चलाइयो। त्यसकारणले पार्टीहरू वैधानिक हुनुपर्छ, वैधानिक पार्टीले चलाएको कारबाही मान्नुपर्छ, सबै पार्टी वैधानिक बनोस् भन्ने आजको आवश्यकता हो र हामीले बुझिरहेका छौँ। नेपालमा निर्वाचन आयोगले पनि धेरै पार्टीहरूलाई सचेत बनाएको छ। आज पार्टीहरू वैधानिक ढङ्गले चलेनन्, पारदर्शी भएनन्, समावेशिताको आधारलाई कायम गरेनन्। 1/3 महिलाहरूको 33% सहभागिता हुनु पर्यो नि पार्टीभित्र, समावेशिता हुनु पर्यो नि। संविधान र कानुन अनुसार नभएको हुनाले ती पार्टीहरू अवैधानिक हुन् र माओवादी केन्द्रको तर्फबाट पनि
अवैधानिक ढङ्गले नै आफ्नो गतिविधि सञ्चालन गरिएको छ भनेर दाबी पेश गर्नको लागि हामी यहाँ उपस्थित भएका हौँ र आज दाबी पेश गरेका छौँ, निवेदन दर्ता गरेका छौँ। निवेदन दर्ता स्वतन्त्र अधिवक्ताको तर्फबाट प्रस्तुत भएको छ, दर्ता नम्बर समेत छ यहाँ। अरू अन्य जिज्ञासा भएमा तपाईँहरूले चाहिँ राख्नुहोला। सबै पार्टीहरू वैधानिक हुन् भन्ने हामी चाहन्छौँ, हामी त्यसरी आएका छौँ। म यसमा के भन्न चाहन्छु भने पत्रकार मित्रहरूलाई, हामीले संवैधानिक ढङ्गले सबै पार्टीहरू चल्नुपर्छ भन्न चाहन्छौँ, जबकि आफै नियुक्ति हुने आफै घोषणा गर्ने पार्टीहरू अवैधानिक हुन्छन्। यो मात्र होइन, मैले भनिहालेँ कि माओवादी केन्द्र पनि, भलै तपाईँलाई भनिहालौँ कि नेपाली काङ्ग्रेस पनि अहिले महाधिवेशन हुँदैछ, 33% सहभागिता भएन भने त्यो अवैधानिक हुन्छ। हामी अहिले जहाँ संलग्न छौँ नेकपा एमाले पनि, यदि विधान सम्मत चलेन भने त्यो अवैधानिक हुन्छ। पार्टीहरू वैधानिक बनुन् भन्ने हामी चाहन्छौँ। 74 माघ 26 पछाडि चाहिँ तपाईँको व्यक्तिक स्वतन्त्रताको विषयवस्तु चाहिँ प्रभावित भएर आउँछ। व्यक्ति स्वतन्त्रताको विषयवस्तु प्रभावित भएर आउँछ, किनकि दल नै अवैध भएपछि मान्छे चाहिँ स्वतन्त्र भयो। हामीले चाहिँ तपाईँको माओवादी केन्द्र र एमाले चाहिँ एकता हुँदाखेरि प्रचण्ड र केपी ओलीले एकता गरेको हो, र त्यस पछाडि चाहिँ फेरि अलग अलग पार्टी भइसके पछाडि र अवैध पार्टी भइसके पछाडि चाहिँ तपाईँको मान्छेको पनि स्वतन्त्रताको कुरो हुन्छ। र हामी चाहिँ त्यतिखेर पहिलो अध्यक्ष भएको कारणले कमरेड केपी शर्मा ओलीलाई हामीले स्वीकार गऱ्यौँ पार्टी एकताको हिसाबले। तर चाहिँ तपाईँको अब त्यो अवैध अध्यक्ष अवैध पार्टीले चाहिँ कारबाही त गर्नु हुँदैन नि। त्यो कारबाहीको चाहिँ तपाईँको आफै अवैधानिक भएको मान्छे वैधानिकताको लागि चाहिँ तपाईँको लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित माननीयहरूलाई पनि कारबाही गर्नु यो चाहिँ तपाईँको अलोकतान्त्रिक हो भन्नु। पार्टीहरू जुन मन्त्रीहरू हुन जानु भएको थियो नि, उहाँहरू भलै सर्वोच्च अदालतले बाध्य भएर उहाँहरू चाहिँ पदमुक्त हुनुभयो। नेकपा भएकै बेलामा त्यो त नेकपा भएकै बेलामा उहाँहरू चाहिँ तपाईँको अब त्यतिखेर कसरी चाहिँ तपाईँको माओवादी केन्द्रले नै किन समर्थन दिएको थियो त, होइन? समर्थन पनि त दिइराखेकै थियो नि। त्यो विषयवस्तु एउटा कुरो छ, होइन? तर चाहिँ तपाईँको नेकपा भएकै बेलामा त मन्त्री बन्न पाउँछ नि त, किन बन्न पाउँदैन? एउटै पार्टीको मान्छे मन्त्री बन्न पाउँदैन र? पार्टी अलग अलग भइसके पछाडि एउटा विषयवस्तु हो, त्यसको वैधताका विषयवस्तु कानुनी प्रक्रियाका विषयवस्तुहरू आफै चाहिँ प्रभावित हुने विषयवस्तु हो। त्यसकारण चाहिँ तपाईँको यी सम्पूर्ण विषयवस्तुहरूलाई चाहिँ मुखरित गरेर हामीले निर्वाचन कार्यालयमा चाहिँ तपाईँको निवेदन दिएका छौँ। भनेपछि अब संसद पुनर्स्थापित हुन्छ भन्ने लागेर चाहिँ अब संसद पुनर्स्थापना भन्दा पनि यो संसद पुनर्स्थापनाको विषयवस्तु एउटा कुरो छ, र हामीले चाहिँ तपाईँको यो दल सम्बन्धी चाहिँ तपाईँको यो गठन दर्ता र सञ्चालनको जुन संवैधानिक प्रावधान छ त्यो प्रावधान अनुसार यदि चाहिँ चलेको छैन भने त्यो दल चाहिँ दर्ता खारिज हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यहाँनिर निवेदन दिएका छौँ। त्यसकारण हामीलाई जानकारी भयो अनुसार चाहिँ तपाईँको माओवादी केन्द्र चाहिँ तपाईँको अवैधानिक हो, अवैधानिक अध्यक्ष हो, त्यसकारण यो दल चाहिँ खारिजी हुनुपर्छ भन्ने हाम्रो निवेदन हो। एमालेमा हामी गइसक्यौँ एउटा कुरो छ, तर हाम्रो चिन्ताको विषयवस्तु त देश हो नि, जनता हो नि। हामी जनता र देश प्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन, होइन? जसले चाहिँ जुन दलले निर्वाचन प्रणालीबाट निर्वाचित भएर देशलाई सञ्चालन गर्ने, देशलाई चाहिँ तपाईँको अब शासन दिने दल नै चाहिँ तपाईँको अब अवैध भएपछि त्यसले कसरी चाहिँ त्यो शासनलाई कसरी स्वीकार गर्ने? नेकपा एमालेको नेता हो कि तपाईँ नेकपा माओवादी तत्कालीन केन्द्रको केन्द्रीय सदस्य हो, त्यो बताइदिनु। होइन, त्यतिखेरको म चाहिँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य हो। त्यतिखेर अहिलेको त एमाले हो, हामी एमाले। हामी नेपाल को एकीकरण हुँदा जुन नेकपामा सामेल भइयो त्यसैको अध्यक्ष केपी ओलीजी, त्यसपछि 23 गतेपछि सर्वोच्च अदालतले जुन फैसला गर्यो पार्टीहरूको दल सम्बन्धीमा वैधानिकता सम्बन्धमा, त्यसपछि हामी जहाँ प्रथम अध्यक्ष हुनुहुन्छ त्यसैमा रह्यौँ। हामी एकीकरणको भाव अनुसार रह्यौँ, अझै पनि बृहत एकीकरण चाहन्छौँ। त्यति हो कि दलहरू पारदर्शी बन्नु पर्यो, सबै दलहरू विधान सम्मत चल्नु पर्यो, मुलुक राम्रो हुनु पर्यो। मुलुक बिग्रेको दलले अरूको कुरा खोज्ने, अरूको अपारदर्शी भयो भन्ने, अरू अवैधानिक भयो भन्ने, आफै चाहिँ निर्वाचित हुने, आफै घोषित हुने, आफै दलहरू अवैधानिक हुने, सम्मेलन बेलामा नगर्ने, महाधिवेशन नगर्ने, समावेशिता नहुने, यो कुराहरू दिगो ढङ्गले उठोस्,
दलहरू चुस्त दुरुस्त बनुन्, पारदर्शी बनुन् भनेर हामीले निर्वाचन आयोगमा निवेदन दर्ता गर्न आएका हौँ। हामी साझा रूपमा आएका हौँ। आज निर्वाचन आयोगमा दल खारिजी सम्बन्धी म निवेदन लिएर आएको छु। नेकपा माओवादी केन्द्र 2073 मा जब 10 घटक मिलेर नेकपा माओवादी केन्द्र बन्यो, उसले दल दर्ता गर्दाखेरि चाहिँ एकीकृत नेकपा माओवादी जुन 2069 सालमा एकता महाधिवेशन गरिएको थियो, त्यो महाधिवेशन गरेको दलको नाम मात्रै परिवर्तन गरिएको थियो। त्यो एकता अधिवेशन थियो, त्यो महाधिवेशन थिएन। हाम्रो संविधानको नेपालको संविधान 2072 ले राजनैतिक दलहरूको महाधिवेशन 5 वर्षभित्र गर्नुपर्ने प्रावधान छ र यदि 5 वर्षभित्र गर्न नसकिएमा 6 महिनाको लागि ग्रेस समय थपिएको छ। 6 महिनाभित्र, अर्को 6 महिनाभित्र महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने हुन्छ। 2069 माघ 20 देखि 26 मा एकीकृत नेकपा माओवादीले महाधिवेशन गरेको कारणले 2074 माघ 26 गतेदेखि उसले आफ्नो वैधानिकता गुमाएको छ। 2074 माघ 26 देखि वैधानिकता गुमाए पनि उसलाई जुन 6 महिनाको ग्रेस समय थियो, त्यो 6 महिनाको ग्रेस समयभित्र उसले नेकपा एमालेसँग एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादीको रूपमा रूपान्तरण भयो। रूपान्तरण भइसकेपछि 2077 फागुन 23 गते सर्वोच्चको फैसला बमोजिम यो दल फेरि अलग अलग भएका छन्। नेकपा एमाले आफ्नो बाटो लागेको छ भने नेकपा माओवादी केन्द्र आफ्नो बाटो लागेको छ। नेकपा माओवादी केन्द्रले 2077 फागुन 23 देखि 2078 जेठमा अर्को 6 महिनाको पनि समय गुजारिएको छ। अर्को 6 महिनाको समय गुजारिसकेपछि मैले यो बिचको 1 महिनामा निर्वाचन आयोगमा बारम्बार आएर निवेदन दिएर मैले प्रमाणित प्रतिलिपिहरू लिएँ। मैले पार्टी सम्बन्धी नेकपा माओवादी केन्द्र सम्बन्धी अध्ययन गरेँ। नेकपा माओवादी केन्द्रले केही गम्भीर त्रुटिहरू गरेको छ। त्यो त्रुटिहरूमा 2073 मा केन्द्रीय आयोजक समिति बनाउने भनेर निर्णय गरिएको छ, जुन केन्द्रीय आयोजक समिति केन्द्रीय समितिको प्राधिकार पाएको हुन्छ। उसले केन्द्रीय आयोजक समिति अथवा केन्द्रीय समितिको नामावली 2073 देखि निर्वाचन आयोगलाई बुझाएको छैन। 2073 को राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 ले के भन्दछ भनेदेखि कम्तीमा 21 सदस्यीय केन्द्रीय समिति चाहिँ निर्वाचन आयोगलाई नामावली बुझाउनु पर्ने हुन्छ। उसले राजनीतिक परिषदको नामावली बुझाएको छ। राजनीतिक परिषदभन्दा बृहत, राजनीतिक परिषदभन्दा बढी पावरफुल कार्यकारी अधिकार सहितको केन्द्रीय समितिको नामावली अहिलेसम्म पनि बुझाएको छैन। त्यसपछि केन्द्रीय आयोजक समितिको नामावली नबुझाइसकेपछि 2074 मा निर्वाचन प्रयोजनको लागि एउटा कृत्य काम गरेको छ। त्यो कृत्य काम के थियो भनेदेखि राजनीतिक परिषद 222 सदस्यलाई महाधिवेशन अथवा राष्ट्रिय सम्मेलन दुवै कुनै पनि नगरिकन राजनीतिक परिषदलाई केन्द्रीय समिति हो भनेर जानकारी गराइएको छ, तर नामावली निर्वाचन आयोगमा तब पनि बुझाइएको छैन। र 222 सदस्यीय केन्द्रीय सदस्यहरू फेरि घटेर 201 सदस्य बन्नुभएको छ। त्यो 201 सदस्य कसरी बन्नुभयो, कोलाई कारबाही भयो, त्यो पनि जानकारी निर्वाचन आयोगलाई गरिएको छैन। नेकपा माओवादी केन्द्रमा केन्द्रीय सदस्य हुनको लागि महाधिवेशन नै कुर्नुपर्ने हुन्छ। 2073 मा प्रचण्डले महाधिवेशन 1 साल 2073 भित्र गराउँछौँ भन्नुभएको थियो। 2073 भित्र महाधिवेशन भएन। 2074 को अन्तिम डेडलाइन माघ 26 गते त्यहाँ पनि महाधिवेशन भएन। 6 महिनाको ग्रेस पिरियड 2 वर्षको जब नेकपा भएर बसेको थियो त्यसलाई 0 आवर मान्दा 6 महिनाको ग्रेस पिरियड पनि 2078 जेठमा समाप्त भएको छ। 2078 मा जेठमा समाप्त भइसकेपछि राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 को दफा 13 ले के भन्दछ भनेदेखि यदि सङ्घीय कानुन बमोजिम र नेपालको संविधान बमोजिम दल दर्ता सम्बन्धी गर्नुपर्ने कागजातहरू यदि नबुझाइएमा निर्वाचन आयोगमा दल दर्ता कायम नरहने भनिएको छ। यस कारणले गर्दा 5 वर्ष प्लस 6 महिना बितेको समयले गर्दा नेकपा माओवादी केन्द्रको सम्पूर्ण समय सिद्धिसकेको छ र नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यहरू पनि कोही पनि बाँकी नबसेको स्थिति छ र नेकपा माओवादी केन्द्रले हरेक आफ्नो कागजातमा महासचिव र अध्यक्षको सही अनिवार्य रूपमा गर्नुपर्नेमा महासचिव पनि अहिलेसम्म नियुक्त नभएको कारणले, समय सिद्धिसकेको कारणले, केन्द्रीय समिति पनि नभएको कारणले नेकपा माओवादी केन्द्रको अध्यक्षको हैसियतले पुष्पकमल दाहाल प्रचण्डले काम कारबाही गर्न पाउँदैनन्। नेकपा माओवादीको हैसियतमा केन्द्रीय समिति नरहेको कारणले अहिले भनिएको केन्द्रीय समितिको कुनै वैधानिकता छैन। न महाधिवेशनबाट आएका हुन्, न राष्ट्रिय सम्मेलनबाट आएका हुन्। केन्द्रीय समितिले पनि कुनै पनि निर्णय गर्न पाउँदैन र दलको रूपमा पनि राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 को दफा 11 अनुसार यो दलको रूपमा पनि कायम नरहने स्थिति छ।
मैले यही जानकारी प्रमुख निर्वाचनज्यू आयुक्तज्यूलाई गराएको छु। निर्वाचन आयुक्तज्यूले अब केही दिनपछि फेरि हामीलाई बोलाउँछु भन्नुभएको छ। उहाँको अध्ययन पश्चात फेरि बिस्तारै हामी फलोअप गरिसकेपछि फेरि जानकारी गराउनेछौँ। हस्, नमस्कार। आयोगले संवैधानिक भूमिका निर्वाह गर्ने क्रममा तोकिएका काम सम्पन्न गर्नलाई बेलैमा तयारी गरेको छ र कुनै अन्यथा निर्णय आयो भने त्यो कुरालाई आयोगले यसअघि पनि स्वीकार गरेको छ, गर्नै पर्ने पनि हुन्छ, यो पटक पनि गर्छ भन्ने देखाएको छ। जस्तै अब तयारी मात्रै बुझ्नु पर्यो हामीले, निर्वाचन हुँदैन यो त तपाईँले फैसलै गरिसक्नु भयो नि तपाईँको तर्फ। अनि यस्तो सर्वोच्चले त फैसलाको मिति तोकिसकेको अवस्था छ नि त। अब केही दिन कुरेको भए त फैसला आउँथ्यो। अघि नै पनि भने कुनै पनि काम तोकिएको दिनमा गरेन भने निर्वाचन सम्पन्न हुँदैन। हामीले अघिल्लो पटक पनि निर्वाचनको घोषणा भएका कारणले निर्वाचनको चाहिँ प्रक्रियालाई अगाडि बढाएका छौँ। तर जब फैसला चाहिँ रोकिने किसिमको आयो त्यसपछि आयोगले सबै काम रोक्यो र अहिले हामीले पर्खेर बसेर चाहिँ पछि गरौँ भन्दाखेरि कतिपय कामहरू मिल्दैन र अहिले गरेको कुरा कार्यतालिकाको सार्वजनिक मात्रै कार्यतालिका स्वीकृत मात्रै गरेको, कार्यक्रम सुरु भइसकेको छैन। कार्यक्रम सुरु असारको 31बाट हुन्छ। मैले अघि नै पनि भनिसकेँ, असारको 31 गति निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्ने सूचना प्रकाशित हुन्छ। 31 देखि साउन 15 सम्म दल दर्ताको कार्यक्रम रहन्छ। तर यहाँले भन्नुभयो जस्तो 31 अगाडि अन्यथा निर्णय आयो भने त्यो कार्यतालिका अनुसार काम त अगाडि गर्छ। तर अहिले कार्यतालिका अनुसार काम गर्नुपर्ने स्थिति आयो भने त्यो कार्यतालिका अनुसार काम अगाडि बढ्छ। त्यस कारणले यो चाहिँ कुरालाई यसरी बुझिदिनु पऱ्यो कि निर्वाचन आयोगले आफूलाई तोकिएको जिम्मेवारी स्वाभाविक रूपमा सम्पन्न गर्नका निम्ति तयारी गरेको छ। त्यो काम अगाडि बढाउँदै जान्छ र कुनै किसिमले अगाडि बढाउनु नपर्ने अवस्था आयो भने अगाडि बढाउँदै